लुकेर बसेका काला कुराहरू पनि परमेश्वरको वचनले अगाडि छर्लङ्गै देखाइदिन्छ। वचन भनेको ज्योति हो, अन्धकारको कामलाई नष्ट गरिदिन्छ। केले परमेश्वर पिताको मुखबाट निस्केको जीवित अनि क्रियाशील वचनले। जब गुरु येशू मसीहले के गर्नुभयो त जो पनि छ चुप लाग र यस शरीरबाट निस्केर भाग भनेपछि के भयो त? भाग भन्नुभयो कसले? गुरुले। किनभने संसारका अन्य चिजहरू उसँग मिल्न सक्नुहुन्छ, तर हाम्रा गुरु येशू मसीहले जडैदेखि निकालेर हट भन्नुभयो। भनिसकेपछि त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्केर भाग्यो। भाग्यो कि भागेन? भाग्यो। त्यस्तै कामनी मात्रै दुष्ट आत्माले कार्य गरेको होइन, श्रीमान श्रीमतीको सम्बन्धको बीचमा आउने त्यो पनि दुष्ट आत्मा हो, परिवारको सम्बन्धको बीचमा आउने त्यो पनि दुष्ट आत्मा हो, रोग बनेर कार्य गर्ने त्यो पनि दुष्ट आत्मा हो, कामेर कार्य गर्ने त्यो पनि दुष्ट आत्मा हो, डर बनेर कार्य गर्ने त्यो पनि दुष्ट आत्मा हो, चिन्ता बनेर कार्य गर्ने त्यो पनि दुष्ट आत्मा हो, र ऋण बनेर संसारको अगाडि तुच्छ बनाउने त्यो पनि दुष्ट आत्मा हो। तर त्यो दुष्ट आत्मालाई अब अरू सबैले थामथुम पारेर छोपछाप गरेर उसँगै मिलेर बस्नुहुन्थ्यो भने गुरु येशू मसीहको नाउँमा हट भनेपछि जरै पाइ निस्केर गयो। अब फाइदा केमा छ? संसारको चीज वस्तुमा छ या परमेश्वरमा छ? परमेश्वरमा त्यो टिक्नै सक्दैन। 1000 भोल्टको करेन्ट भन्दा पनि शक्तिशाली वचन हो। येशू मसीहको नाउँमा यो जीवनबाट निस्केर हट भनेपछि त्यसलाई पोल्छ, त्यो ढल्छ, त्यो गिर्छ, त्यो नष्ट हुन्छ अनि निस्केर भागिसकेको छ। अनि सुख छैन त? सच्चाइ भनेकै यही हो, बुझ्नुभयो नि? अरू संसारमा सबै कुराहरू मिल्न सक्नु होला। मनुष्य डाक्टरसँग मिलेर दुष्ट आत्मा बोल्न पनि सक्ला, मतलब यति यति समस्या छ भनेर हरेक खालका समस्या बोल्न पनि सक्ला, तर परमेश्वरबाट कहिले पनि बोल्न सक्दैन, परमेश्वरलाई छुन पनि सक्दैन, हेर्न पनि सक्दैन। टाढैबाट हट भनेपछि त्यो चट भइसक्यो, भागिसक्यो। त्यसै कारणले सच्चाइमा आएपछि हामी शक्तिशाली हुन्छौँ। अन्य ठाउँमा गएपछि धामी मात्रै शक्तिशाली हुनुहोला, डाक्टर मात्रै ज्ञानवान हुनुहोला, विद्वान हुनुहोला। हामी त जहिले पनि एकदमै मतलब पोखरीको भ्यागुत्ता पोखरीमै जस्तो भौला। तर ईश्वर परमात्माको महिमामा आएपछि चाहिँ हामी सब मसियो। तपाईँ सबद्वारा शैतान आत्मा भाग्छ, तपाईँ आफैमा चङ्गाई छ, तपाईँ आफैमा सबै महिमा छ, अधिकार छ। अधिकारले हट भन्नुहोस्, चट भएर भागिसकेको छ र पुरा महिमा पिता परमेश्वरले प्रकट हामी सबको जीवनमा गरिसक्नु भएको छ। सुरुवातमा महिमा गर्दाखेरि महिमामा जुट्नुभयो, वचन खानुभयो, अनि उहाँका अनगिन्ती रोगहरू, अनगिन्ती समस्याहरू परमेश्वर पिताले वचन भएर पखालिदिनु भयो। अनि रोगहरू पखालिसकेपछि उहाँको बुवा अनि अरू कोही संसारिक कसैको बुवाको कारोबार रहेछ 40 वर्ष अगाडि। उहाँको बुवा पनि बितिसक्नुभयो, त्यो कारोबार गर्नुभएको बुवा पनि बितिसक्नुभयो। कारोबार गरेको रहेछ 1 तोला सुनको कारोबार रहेछ 40 वर्ष अगाडि। लिने पनि हुनुहुन्न, दिने पनि हुनुहुन्न, दुवैजना बितिसक्नुभयो। तब त्यो सुन लिनेको बुवाले चाहिँ सपनामा आएर भन्नुभएछ, बाबु त्यो समरेको बुवासँग मैले 1 तोला सुन लिएको थिएँ, त्यो तिर्न नपाएको कारण मलाई एकदमै म अल्झिरहेको छु। त्यो ईश्वरको महिमामा जाँदो रहेछ। हेर, सबै कुरा ईश्वरको हातमा हुँदो रहेछ। त्यसकारण त्यसको बुवासँग मैले लिएको त्यो 1 तोला सुन लगेर तिर्देऊ न भनेर सपनामा भन्नुभएछ। अनि सपनामा भन्नुभएपछि यो के भनेको होला, के अचम्मको कुरा, बुवा पनि हुनुहुन्न, उहाँ पनि हुनुहुन्न, के कुरा सुन्छु म भन्ने लाग्यो। वास्ता गर्नु भएन। फेरि अर्को 1 हप्तापछि फेरि सपनामा आएर बितिसकेको बुवा सपनामा आएर भन्नुभएछ, बाबु त अटेर नगर्न, त्यो 1 तोला सुन तैँले बजारमा गएर किनेर समरको हातमा पार्दिन, बल्ल मैले बाटो पाउँछु, बल्ल मैले पनि स्वर्गमा ठाउँ पाउँछु, त पनि उसको साथमा जान्न सच्चाइ, तब मैले पनि उद्धार पाउँछु भनेर सपनामा देखाउनु भएछ।
दुईचोटि देखाउनु भयो, उहाँले अटेर गर्नुभयो, के भनेको कुरै बुझ्नु भएन, अचम्म लागेछ। अनि फेरि अर्कोचोटि पनि फेरि 1 हप्ताको बादमा फेरि पनि भन्नुभएछ, बाबु के तैँले मेरो इच्छा पुरा गर्दैनस् त जान उसको साथमा, सच्चाइ पनि जा। त्यति बेला बल्ल सुरु गरेको सच्चाइ थाहै छैन, सच्चाइ भने के उहाँलाई त थाहै भएन। अनि त्यस पछाडि एकचोटि जान समरसँग सल्लाह गर्न भनेर भन्नुभएपछि अनि अर्कोचोटि पनि त्यस्तो भनेपछि त होइन, यो किन यस्तो भन्नुभएको छ, के कारण हो यो भनेर अनि गाउँमा अब समरे भन्ने बानी जानुभएछ उहाँको साथमा। अनि भाइ तिमी कहाँ जान्छौ, तिमी के गर्छौ, तिमी के गरेका छौ, किन मैले बार यस्तो सपना देखेँ, मैले 3 पल्ट देखिसकेँ भन्दा त उहाँले भन्नुभएछ, दाइ म त प्रेसर थियो, सुगर थियो, आँखा कमजोर थियो, शरीर कमजोर थियो, विभिन्न रोगहरू थियो, विभिन्न समस्या थियो। जब ईश्वरको सच्चाइ लामाचौरमा एकजना म्यामले गर्नुभएको छ, त्यहाँ गएपछि त आज त पानीले पखालेको जस्तो भएर छ्वाङ्ग निको भएँ दाइ, म एकदमै राम्रो भयो मलाई। तपाईँलाई इच्छा छ भने जाम भन्नुभएछ, ल जाम न त हिँड भनेर। अनि उहाँले के गर्नुभएछ, त्यही दिनमा पैसा पनि साथमा बोकेर त्यही समर सरकै साथमा आउनुभयो महिमामा। आउँदै गर्दा छोरेपाटनमा आएर सुन पसलमा 1 तोला सुन पनि लगाइदिनु भएछ उहाँले, सपनामा देखेको देखेँ। अनि अचम्म लागेछ उहाँले, किन दाइ यस्तो, के कारणले यस्तो गर्नुभयो भन्दा मैले सपनामा यस्तो देखेँ भन्दा उहाँले भन्नुभयो, परमेश्वर तपाईँलाई धन्यवाद। अनि आउनुभयो, अनि आएर त्यो 1 तोला सुन लाएर चम्काएर कि यति खुसी भएर 40 वर्ष अगाडिको व्यवसाय, 40 वर्ष अगाडिको लेनदेन पनि कसैले खान नसक्दो रहेछ। लिनी पनि मरिसक्यो, दिनी पनि मरिसक्यो, तर पनि परमेश्वरमा विश्वास गर्यो भने त हाम्रो 1 रुपियाँ पनि कसैले खान नसक्ने रहेछ, 1 रुपियाँ पनि नडुब्दो रहेछ, 1 रुपियाँ पनि कसैले पनि भत्काउन नसक्नु हुने रहेछ भनेर त्यो औँठी चम्काई गवाई बताउनु भयो। साथमा उहाँ पनि जुट्नु भयो होइन, जाम भनेर आउनुभयो, महिमामा जुट्नु भयो। जुटेपछि अनि फेरि अर्को दिन सपनामा देख्नु भएछ, बाबु तैँले ठिक गरिस्, अब म ठाउँमा पुगेँ, तैँले पनि बाटो पाइस् है भनेर यसरी बाई गरेर जानु भएको सपना देख्नु भएछ। अनि त्यस पछाडि उहाँको आर्थिकमा होइन हरेक क्षेत्रमा यति उन्नति, यति प्रगति परमेश्वरले बढाउनु भयो भनेर उन्नतिको गवाई पनि परमेश्वरको द्वारा घोषणा गर्नुभएको थियो। त्यस्तै मरिसकेको 40 वर्ष अगाडि लिनी पनि मर्यो, दिनी पनि मरिसक्यो र त परमेश्वरको योजना त्यसरी 40 वर्षपछि त कसैले पचाउन सकेन भने तपाईँहरू कारोबार डुब्यो भनेर किन कमजोर हुनुहुन्छ? 1 रुपियाँ पनि तपाईँको खेर